पिथ्युमा स्याउलाको भरी हो पिथ्युमा स्याउलाको भरी खाली गोडा के गरू बाटो गाउँ बेसी गरिने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना तिनै हुन् तिनै मेरी आमा हो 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 सोरै आना तिनै हुन् तिनै मेरी आमा मोडलिङको लागि धेरै अफर आउँछ कि गीतको लागि स्वरको लागि धेरै अफर आउँछ पिउँदिन भन्दा भन्दै पिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले पिउँदिन भन्दा भन्दै पिलायो साथीले म छु भनी भरोसा दिलायो साथीले दिलायो साथीले मलाई चाहिँ म्युजिकमा एकदम धेरै इन्ट्रेस्ट छ मानौँ होइन भनेपछि जस्तो इन्ट्रेस्ट छ तर मलाई गाउन आउँदैन भनेपछि त्यो सिकेर के गाउन सकिन्छ मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दि मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दि मन कि त साह्रै कुरो पुरै छ रूपमा त साह्रै राम्री थिए मन कि त साह्रै कुरो पुरै छ रूपमा त साह्रै राम्री थिए मैले बामा त्यागेर रो जेको मायाले मलाई धोका दि अलिकति नजर तिम्रो नजर तिम्रो नजर तिम्रो अलिकति नजर तिम्रो झुकाएर अलिकति नजर तिम्रो झुकाएर आऊ आऊ बादल जस्तो कालो केस फुकाएर बादल जस्तो कालो केस फुकाएर अलिकति नजर तिम्रो झुकाएर आऊ बादल जस्तो कालो केस फुकाएर बादल जस्तो कालो केस फुकाए राउ नमस्कार दर्शकहरू सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट र आज एकजना
गायक तथा मोडलसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँको उहाँका केही गीतहरू पनि बजारमा आएका छन्। साथै उहाँले म्युजिक भिडियोहरू पनि गर्नुभएको छ र उहाँको गीत त सुन्ने नै छौँ। उहाँसँग केही रमाइलो कुराकानी आज हामी गर्नेछौँ। उहाँले खास गरी सोनिका रोकाए जो मिडियाकर्मी पनि हुनुहुन्छ उहाँसँग बदमास गीत गर्नुभएको थियो भने अन्जु पन्तसँग उहाँले डुएट पनि गाउनुभएको छ चोखो माया भन्ने जुन अहिले युट्युबमा रिलिज पनि भइसकेको छ। तपाईँहरूले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र मसँग यति बेला हुनुहुन्छ गायक तथा मोडेल दिपेन्द्र सोनाम, उहाँसँग कुराकानी गर्दैछु। हजुरलाई स्वागत छ। हस्, थ्याङ्क यू सो मच सबैजनालाई, एकदमै धेरै भित्रदेखि नै थ्याङ्क यू भन्न चाहन्छु। कालो चस्मा लगाएर ह्यान्डसम देखिनु भएको छ? होइन, चस्मा चाहिँ कालो तर ह्यान्डसम चाहिँ होइन। अब दर्शकहरूले छुट्याउनु होला यो कुरा होइन। अब तपाईँको गीत हालसालै रिलिज भएको छ होइन, एउटा अन्जु पन्तसँग तपाईँले गाउनु भएको छ। सुरुमा चाहिँ त्यो गीत सुनाउँ, त्यसपछि बाँकी अरू कुराकानी हामी बिस्तारै गर्दै जाउँला। ओके, मेरो चाहिँ भर्खरै रिलिज भएको, भर्खरै भन्दा पनि 1 month भइसक्यो हामीले चाहिँ नाक्चीबाट यो गीतलाई रिलिज गरेका थियौँ। त्यसै गरी यो गीतमा जोडिनुहुने सम्पूर्णलाई चाहिँ म एकदम सम्झिन चाहन्छु। यो गीतलाई लेख्नु भएको थियो आदरणीय गीतकार समाजसेवी इन्दिरा बोगटी दिदी हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै सम्झिन चाहे। त्यसै गरी यसलाई सङ्गीत गर्नुभएको छ चिरञ्जीवी भण्डारीले पनि, यसलाई भिडियो डाइरेक्सन गर्नुभएको छ सुब्रत आचार्यले, क्यामरामा खिच्नु भएको छ हाम्रो उत्सव दाहालले, उहाँहरू सबैजना हाम्रो टिमलाई एकदमै धेरै सम्झिन चाहे। यो गीत चाहिँ तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ होइन, रिलिज भइसकेको छ। म चाहिँ यसलाई चाहिँ मैले र अन्जु म्यामले डुएट गाएका छौँ भने यसमा के अधिकारी र म आफैले पनि खेलेको छु। यो गीत चाहिँ तपाईँहरूसम्म म छोटो सुनाउने कोसिस गर्नेछु। ओके ओके। चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया, चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया, बिरानो झै लाग्छ आज किन आफ्नै छाया, किन आफ्नै छाया, तिमी हुँदा मेरो साथ लाग्थ्यो संसार जिते जस्तो, आज तिमी टाढा भयो लाग्यो मुटु टुक्रे जस्तो, आज तिमी टाढा भयो लाग्यो मुटु टुक्रे जस्तो, चोखो मायालाई मैले झुटो रहेछ तिम्रो माया। थ्याङ्क यू। ओके, एकदमै राम्रो छ तपाईँको आवाज पनि। अन्जु पन्तसँग गीत गाउँदाको त्यो मोमेन्ट चाहिँ सम्झौँ न थोरै। मैले धेरै मिडियामा पनि भनेको छु, अन्जु म्याम भनेको मेरो बच्चादेखि नै उहाँको गीत चाहिँ एकदमै सुन्दै आइरहेको हो होइन। अब नेपाली सङ्गीत जगतको हेर्ने हो भने उहाँ एउटा हस्ती पनि हुनुहुन्छ, उहाँसँग मैले पक्कै डुएट गर्न पाउनु भनेको मेरो एउटा सौभाग्यको कुरा पनि हो होइन। उहाँसँग मैले गीत गाउन पाउनुमा एकदमै धेरै मेरो आइडल पनि हुनुहुन्छ उहाँ होइन। उहाँसँग गीत गाउँदाको मेरो त्यो अलिकति खुसी र उहाँसँग गीत गाउनुभन्दा अगाडिको एक्साइटमेन्ट हुन्छ नि त्यो चाहिँ एकदमै धेरै थियो। अनि उहाँसँग गीत रेकर्ड भइसकेपछि जस मेरो एउटा सपना पुरा भयो जस्तो फिल भएको छ मलाई चाहिँ। व्यक्तिगत रूपमा चाहिँ कस्तो हुनुहुँदो रहेछ उहाँ चाहिँ? एकदमै मिलनसार अनि एकदमै धेरै फ्रेङ्क, एकदमै धेरै सपोर्ट गर्ने होइन। जस्तै हामी म्युजिकमा उहाँहरू एउटा म्युजिकको हस्तीहरूले हामी जब म्युजिकमा पाइला चल्दै गरेको मान्छेहरूलाई चाहिँ उहाँहरूले एउटा मोटिभेसन गर्नु भनेको नै हाम्रो लागि चाहिँ एकदमै धेरै ठुलो कुरा हो होइन। उहाँले चाहिँ जस पर्सनल्ली एकदमै ग्रेट हुनुहुन्छ। जस्तो अन्जु पन्तसँगको तपाईँले जुन मोमेन्ट सेयर गर्नुभयो एकदमै राम्रो कुरा हो होइन। अर्को कुनै गीत सुनाउन तपाईँकै आवाजमा तपाईँलाई मनपर्ने कुनै गीत? ओके ठिक छ, म चाहिँ मलाई एकदमै धेरै मनपर्ने गीत होइन। कसरी म भुले के म भुले, कसरी म भुले के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले के म भुले, कसरी म भुले
के मामा भुले। थैंक यू। वाह, एकदमै राम्रो। जस्तो तपाईँको आवाज यति मिठो छ, यति राम्रो गाउनुहुन्छ होइन, अहिले त नेपालमा रियालिटी सोहरू पनि एकदम धेरै छ, जस्तो नेपाल स्टार अथवा नेपाल आइडल, भोइस अफ नेपाल जस्ता विभिन्न रियालिटी सोहरू भयो, ती रियालिटी सोहरूमा तपाईँले ट्राई गर्नुभयो कि भएन? यसो सब के छ भने अब रियालिटी सो भनेको चाहिँ मैले रियालिटी सोमा चाहिँ रियालिटी सोबाट अगाडि जाने भन्दा पनि आफै एल्बमहरू निकाले चाहिँ अफिसियल एल्बम निकालौँ होइन, अफिसियल गीतहरू गरौँ भन्ने हिसाबले चाहिँ लाग्यो। त्यही भएर रियालिटी सोमा चाहिँ खासै ट्राई गरिएन अहिलेसम्म चाहिँ। गर्नु भएन? हजुर। ओके, अनि जस्तो अहिले रियालिटी सोबाट नै धेरै हुन्छ नि गायकहरू चर्चामा हुनुहुन्छ, जस्तो टिकटकमा पनि गाएर धेरैजना चर्चामा हुनुहुन्छ होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? यस्तो हो, अहिले के छ भने टिकटक भनेको एउटा प्लेटफर्म हो होइन, जस्तै टिकटकले चाहिँ धेरैलाई स्टार पनि बनाइदिएको छ, धेरैलाई अगाडि आउने चान्सेस पनि दिएको छ, चान्स पनि छ होइन, जस्तै आफ्नो कला भएको मान्छेहरू अगाडि आउनु भएको छ, जति पनि कला छ, जति पनि राम्रो प्रस्तुति दिन सक्नुहुन्छ, जोसँग ट्यालेन्ट छ त्यो मान्छे चाहिँ अगाडि आउनु भएको छ। टिकटक चाहिँ एउटा प्लेटफर्मको स्रोत हो भन्नुपर्छ, जति पनि आउनु भएको छ उहाँहरू एकदमै धेरै राम्रो पनि आउनु भएको छ, राम्रोमा कतिपय नराम्रो पनि होला होइन, अब त्यो मध्येमा जो अब राम्रो तरिकाले युज गर्ने युटिलाइज गर्नेलाई राम्रो तरिकाले अगाडि आउनु भएको छ भने, यदि त्यसलाई नराम्रो तरिकाले युटिलाइज गर्न नसक्ने, भाइरलै हुने ट्रेन भाइरलै हुन्छु भन्ने चाहिँ जस्तै त्यही तरिकाले नै लाग्नु भएको छ। तर स्पेसल्ली के भन्नुपर्छ भने टिकटक भनेको एउटा नयाँ नयाँ प्रतिभालाई अगाडि आफैले आफ्नै खुपीले आफ्नै ट्यालेन्टले अगाडि आउन सक्ने माध्यम चाहिँ हो टिकटक। जस्तो तपाईँले त साङ्गीतिक भन्नाले सिङ्गर आफू गायकको रूपमा पनि अनि मोडलको रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ होइन, यो चाहिँ कति गाह्रो अथवा सजिलो कति छ यो दुइटै एकैपटक अगाडि बढ्दाखेरि? यस्तो छ, फिल्ड भनेको त एउटै साङ्गीतिक फिल्ड नै हो होइन, जस्तै हजुरको अब सिङ्गिङ र मोडलिङमा चाहिँ के छ भने अब हजुरको गाह्रो त दुइटैमा छ होइन, सिङ्गिङ गर्दा पनि गाह्रो छ, मोडलिङ दुइटैलाई एउटै पटक एकैपटक लाँदाखेरि अझ टाइम म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू हजुर त्यो कुरामा चाहिँ अलिकति आफूमा म्यानेज गर्न सक्ने जस्तो टाइम टेबलको कुराहरू हुन्छ होइन, त्यसले चाहिँ अहिले चाहिँ म आफूलाई चाहिँ गाह्रो त भइरहेछ, डिफिकल्ट त अभियसली नै हुन्छ, त्यही पनि आफूले टाइम म्यानेज गरेर चाहिँ अगाडि बढिरहेछु। अब तपाईँलाई चाहिँ धेरै चाहिँ जस्तो तपाईँको हाइट पनि एकदम छ होइन, मोडल पनि हुनुहुन्छ, अब मोडलिङको लागि धेरै अफर आउँछ कि गीतको लागि स्वरको लागि धेरै अफर आउँछ? यस्तो छ, मैले अफिसियल गीतहरू निकालेको छु, मैले गीतको लागि पनि त्यति नै गरेको छु भने मोडलको लागि पनि मैले त्यति नै गरेको छु। कम्पेरिजन गर्दाखेरि चाहिँ मलाई गीत मैले आफै गरिरहेको छु, गीतको लागि पनि मलाई आएको छ, मोडलिङको लागि पनि आएको छ होइन, जस्तै हेर्दाखेरि भन्नुहुन्छ दिपेन्द्रले मोडल पनि गर्छ सिङ्गिङ पनि गर्छ, अब मोडलमा मनपर्नेहरूले मोडलमा अफर गर्नुभएको छ भने सिङ्गिङ मनपर्नेहरूले सिङ्गिङमा अफर गर्नुभएको छ, कम्पेरिजनमा हेर्दाखेरि चाहिँ कम्पेयर गर्नुपर्दा दुइटालाई कम्पेयर गर्दाखेरि चाहिँ त्यस्तो योमा यसमा बढी यसमा ऊ भन्ने नै छैन, दुइटै बराबर नै इक्वेल नै छ। ओके, अब हामी तपाईँको दुई चारवटा कन्टिन्यू हामी तपाईँको गीतहरू सुन्छौँ होइन, तपाईँको आवाजमा तपाईँलाई मनपर्ने र तपाईँले एकदमै राम्रो गाउने कुनै गीतहरू दुई चारवटा हामी कन्टिन्यू सुन्छौँ, त्यसपछि बाँकी अरू कुराकानी गर्छौँ। ल ओके, यो म आफ्नै मेरो आफ्नै अडियो रेकर्ड भइसकेको छ है, म यसमा सङ्गीत गर्नुभएको छ आदरणीय गुरु राम सिटौला भने यसलाई लेख्नुभएको छ, आदरणीय समाजसेवी एन्ड गीतकार इन्दिरा बोगदी दिदी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, म आफ्नै भोकल रहेको छ, यो चाहिँ हामीले भिडियोको प्लानिङमा छौँ, यो अडियो चाहिँ रेडी भइसकेको छ, त्यो गीत म अलिकति सुनाउन चाहेँ। तिमीले छोडे नि सक्छु एक्लै जिउन, तिमीले छोडे नि सक्छु एक्लै जिउन, आजकल साझमा थालेको छु पिउन, तिमी आयो जिन्दगीमा खुसीमा पिए, तिमीले थाम्यौ परै हात अब एक्लै जिउन पिए, तिमीले छोडे नि सक्छु एक्लै जिउन,
यो रहेको थियो मेरो आफ्नै अफिसियल गीत होइन. अब मैले सिङ्गरको गीतहरू सम्झिनु पर्दा मलाई मुगलान फिल्मको एकदमै धेरै गीत मनपर्छ होइन. सम्पूर्ण नेपाली आमाहरूलाई पनि सम्झिन चाहेँ पिठ्युमा सेवलाको भारी भन्ने गीत मलाई एकदमै धेरै मनपर्ने गीत पनि हो होइन. जतिले हेरिराख्नु भएको छ उहाँहरू सबैलाई सम्झिन चाहेँ. हामी त एउटा गाउँबाट सर छिरेको मान्छे होइन, गाउँमा त्यो सर आउँदाखेरि गाउँको आमाको माया आमाको त्यो सबै कुराहरूलाई सम्झिँदाखेरि चाहिँ यो गीत एकदमै धेरै म आफूलाई चाहिँ पर्सनल्ली पनि मनपर्छ र होप्सो तपाईँहरू सबैजनालाई मनपर्छ होला. म चाहिँ यो थोरै गुनगुनाउन चाहन्छु. पिठ्युमा स्याउलाको भरी हो, पिठ्युमा स्याउलाको भरी खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गरिने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा हो, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा, पिठ्युमा स्याउलाको भरी खाली गोडा के गरौँ बाटो. थ्याङ्क यू. ओके. बाह्र छोरो तेरा नाति बुढाको धोकुरो काँधै माथि, बाबुको जुङ्गो बन्दगी राखेको आमाले गुन्यौ चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ, दसैँ धारा दुध पिलाएको कदम राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ, आ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ. थ्याङ्क यू.
मेरो सागर जस्तै हटला पहाड़ जस्तै गहिरो गहिरो सागर जस्तै हटला पहाड़ जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि गहिरो गहिरो सागर जस्तै बादल उडेर आकाशमा श्रावणलाई भेटिने खोजीमा बादल उडेर आकाशमा श्रावणलाई भेटिने खोजीमा मिलनका खुसी आँखामा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि गहिरो गहिरो सागर जस्तै अटला पहाड़ जस्तै हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि थैंक यू ओके उहाँले चाहिँ कन्टिन्यू हामीलाई गीत सुनाउनु भयो एकदमै राम्रो छ उहाँको आवाज पनि र उहाँले एकदमै राम्रो पनि गाउनुभयो जस्तो तपाईँले को म्युजिक सिक्नुहुन्छ अथवा सिक्नुभयो अथवा सिकाउँदै हुनुहुन्छ कि के हो त होइन म म्युजिक स्टुडेन्ट नै हो म हाम्रो आदरणीय गुरु हुनुहुन्छ राम सिटौला होइन अनुराग म्युजिक विद्यालय म चाहिँ त्यहाँ अहिले सिकिरहेको छु म सिक्ने क्रममै छु अहिले चाहिँ जस्तो मलाई एउटा जिज्ञासा चाहिँ के लाग्यो भने नि जस्तो मलाई चाहिँ म्युजिकमा एकदम धेरै इन्ट्रेस्ट छ मानौँ होइन भनेपछि जस्तो इन्ट्रेस्ट छ तर मलाई गाउन आउँदैन भनेपछि त्यो सिकेर के गाउन सकिन्छ हजुरको यस्तो हुन्छ यो कुरामा चाहिँ एकदमै गुड क्वेसन गर्नु भएन एउटा मान्छेको भोकल भनेको गड गिफ्ट हो हजुर होइन गड गिफ्ट हो भोकललाई कसरी माझ्ने भन्ने कुरा हो जस्तै म्युजिक सिकेर गीत गाउनु र नसिकिकन गाउनुमा त धेरै फरक छ तर हजुरकोले चाहिँ के भन्नुभयो भने अब एउटा इन्ट्रेस्ट मान्छेले इन्ट्रेस्ट भएपछि गर्न सक्छ किनभने मसँग इन्ट्रेस्ट भयो भने म बाथरुम जाँदा पनि गाउँछु म घाँस काट्न जाँदा पनि गाउँछु म कलेज जाँदा पनि गाउँछु इज एन एभ्रिथिङ क्या इज एन एभ्री टाइम होइन म जति बेलामा पनि गाउन सक्छु जब मान्छेले गाउँछ नि त्यो भनेको मोर देन मोर प्र्याक्टिस हुन्छ होइन जति मान्छेले गाउँदै गयो मसँग कुनै पनि कुरा मसँग इन्ट्रेस्ट छ नि त्यो कुरालाई चाहिँ मैले एकदमै कन्सन्ट्रेट भएर मैले गर्छु नि त होइन टाइम लाग्ला एक वर्ष दुई वर्ष तिन वर्ष छ वर्ष छ वर्ष सात वर्ष लाग्ला होइन तर एउटा रियाज भन्ने चिज भनेको चाहिँ तपाईँको एउटा निखारिने हो त्यसले गर्दाखेरि इन्ट्रेस्ट चाहियो सबैभन्दा ठुलो कुरो भनेको इन्ट्रेस्ट मसँग आज गीत गाउने इन्ट्रेस्ट थिएन मसँग इन्ट्रेस्ट नभएको भए मेरो भोकलै राम्रो भए पनि मैले केही गर्न सक्दिनँ थिएँ नि त होइन भनेपछि इन्ट्रेस्ट भएपछि मान्छेले गर्न सक्छ ओके अब हामी कुराकानीको अन्त्यतिर छौँ र अन्तिममा एकदमै राम्रो तपाईँले गीत गाउनुभयो टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र जाँदा जाँदै हामी एउटा गीत फेरि पनि सुन्छौँ ओके सुरुमा ल म फर्स्टमा गीत सुनाउँछु त्यसपछि म जति पनि वाचिङमा हुनुहुन्छ जति पनि भ्युअर्सहरू हुनुहुन्छ उहाँहरूको लागि पनि लास्टमा केही भन्ने नै छु अहिले चाहिँ मलाई एकदमै धेरै मनपर्ने गीत रहेको छ म सेन्टी गीत नै गाउँछु है आदरणीय दाई स्वरूप राज आचार्य दाईको मैले बामा त्यागेर रोजेको है यो तपाईँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे मन कि त साह्रै कुरो पुरै छ रूपमा त साह्रै राम्री थिए मन कि त साह्रै कुरो पुरै छ रूपमा त साह्रै राम्री थिए मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे थ्याङ्क यू ओके अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ
जति पनि वाचिङमा हुनुहुन्छ, जतिले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै धेरै थ्याङ्क्स भन्न चाहन्छु। तपाईँले सेयर गरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला होइन। हामी एउटा म्युजिक फिल्डमा र यो साङ्गीतिक फिल्डमा भएको मान्छेहरूलाई चाहिँ आशा के हुन्छ भने दर्शकबिनहरूको त्यो हुन्छ नि तपाईँहरूले गर्नुभएको कमेन्ट होइन, राम्रो नराम्रो कतिपय कुराहरू चाहिँ तपाईँहरूले भनिदिनु भयो भने हामीले सुध्रिने मौका पनि पाउँछौँ। र मेरो गीत भर्खरै भन्दा पनि 1 मन्थ अगाडि रिलिज भएको गीत चोखुमाया भन्ने गीत छ, युट्युबमा गएर सबैले एकचोटि हेरिदिनु होला अनि सपोर्ट गर्नुहोला। तपाईँहरूको सपोर्टको एकदमै धेरै खाँचो छ होइन। न त्यति भन्दै अहिले चाहिँ सबैजनाबाट बिदा हुन चाहन्छु, र जति पनि हुनुहुन्छ सागर गिरी लगायत सबैजनालाई एकदमै धेरै स्पेसल थ्याङ्क्स भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते।